आदरणीय दर्शक महानुभाव हार्दिक स्वागत छ कार्यक्रम बुद्ध राजको यो श्रृङ्खलामा सँगै छु म खेमराज रेग्मी अहिलेको राजनीतिक अवस्थालाई हामीले राम्रोसँग बुझेका छौँ जसरी छ्यालिस सालपछि प्रजातन्त्र ल्याउने काममा होस् या त्रिसठी पछिको जनआन्दोलनले गणतन्त्र ल्याउने काम होस् त्यसपछिको अवस्था के छ भनेर आम नागरिकले सजिलै बुझ्न सक्छन् जनतालाई सुख दिउँला अप्ठ्यारोमा नपारौँला स्वदेशमै रोजगारी सृजना गराउँला भनेर जनताको घर दैलोमा पुग्ने नेतृत्व वर्गहरू अहिले लाखौँ जनता त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको माध्यमबाट बाहिर पठाइरहेका छन् यदि रोजगारीको सम्भावना खोज्न सकेको भए देशलाई सही ढङ्गबाट लैजान्छु भन्ने सङ्कल्प गरेको भए सायद यस्तो अवस्था आउने थिएन अहिलेको राजनीतिक अवस्था अब यही ढङ्गबाट गयो भने मुलुक कतातर्फ जान्छ यी विविध सन्दर्भ अर्कोतर्फ नेकपा फुटेर माओवादी अलग भयो एमाले अलग भयो र सँगसँगै एमालेबाटै अर्को पार्टी जन्म्यो नेकपा एकीकृत एक समाजवादी त्यो भित्रको किचलोबाट जन्मेको पार्टी हो हामीले बुझ्दाखेरि तर एकीकृत एक समाजवादी पार्टी अब स्थापित हुन सक्छ कि सक्दैन मुलुकको राजनीतिलाई राम्रोसँग निहालेर अगाडि बढ्न सक्छ कि सक्दैन यी विविध सन्दर्भसँग जोडिएर आज हामी कुराकानी गर्दैछौँ आज हामीसँग विशेष गरी लामो समय नेपाल सरकारको उच्च ओहदाको पदमा रहेर कार्य सम्पादन गरेर अहिले रिटायर लाइफ र सँगै राजनीतिमा पनि नेकपा एकीकृत समाजवादीको केन्द्रीय सदस्यमा पुगिसक्नुभएका र त्यसको नेतृत्व गरिराख्नुभएका इन्जिनियर वरिष्ठ इन्जिनियर नन्दलाल बन्जाडेसँग आज हामी कुराकानी गर्दैछौँ आउनुहोस् यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु यहाँलाई हार्दिक स्वागत छ नमस्ते आराम हुनुहुन्छ आराम छु धेरै पछि कुराकानी वर्षमा एकपटक भएर पनि यहाँलाई म निम्त्याउँछु खास गरी हो मलाई कतिपय यहाँले बोलेका वाक्यांशहरू नेपालको अवस्थासँग मिल्दोजुल्दो हुन पनि जान्छ जे कुरा यहाँ विगतका वर्षहरूमा बोल्नु भएको थियो तपाईँ यति लामो समय सरकारी सेवामा काम गरेको व्यक्ति नन्दलाल जहाँ काम गर्छ त्यो काम सफल हुन्छ भन्ने उदाहरण पेस गरेको व्यक्ति तर अब असफल भएर कुनै एउटा सोकेसमा बन्द गर्ने पार्टीको पछाडि तपाईँ हाम फाल्नुभयो लाग्नुभयो यसको पछाडि के थियो कारण म यहीँबाट आज कार्यक्रम सुरुवात गर्छु सरले एउटा पेचिलो प्रश्न गर्नुभयो सरले मलाई कर्मचारीको रूपमा मात्रै चिन्नुभयो पहिला म रुपुन्देमा पाँच वर्ष काम गर्दा यहाँले मलाई अलिक बढी नै मेरो मसँग सहकार्य पनि गर्नुभयो मलाई याद छ तर राजनीति म रिटायरमेन्ट पछि मात्रै राजनीतिमा सक्रिय भएको होइन सर मेरो जीवनको दुईवटा पाटा छन् म जागिरमा आउनुभन्दा अगाडिदेखि म राजनीतिमा थिएँ म उन्नाइस वर्षको कलिलो उमेरमा पुल्चोक क्याम्पसको चौब्यू सभापति भएको थिएँ दुई हजार अड्तिस सालमा इलेक्टेड सभापति त्यही सोबियुमा म बिई पढ्दा पैँचालिस सालमा त्यही सोबियुको म फेरि कोषाध्यक्ष भएको थिएँ पहिला सभापति पछि कोषाध्यक्ष प्रोफेसनल लाइफमा म नेपाल इन्जिनियर्स एसोसिएसनको बागमती प्रदेशको सभापतिमा पनि निर्वाचित भएँ म तिनवटा चुनाव लड्ने जिन्दगीमा म तिनटै चुनाव जिते कर्मचारी भएपछि प्रत्यक्ष पार्टीको राजनीति गर्न पाइँदैन थियो तर इन्जिनियरिङ एसोसिएसनमा सरकारी कर्मचारी पनि लड्न पाउने प्रावधान थियो त्यसले गर्दा मैले त्यो चुनावमा चाहिँ भाग लिएँ र म चौतिस सालमा तत्कालीन को कोअर्डिनेसन केन्द्रबाट म राजनीतिक सम्पर्कमा पुगेँ मलाई याद छ त्यतिखेर यस जिल्लामा प्रदीप नेपाल भर्खर जेल ब्रेक गरेर आउनुभएको थियो उहाँ यहाँको पार्टी तत्कालीन कोरे कोकेको पार्टी सञ्चालन गर्नुहुन्थ्यो उहाँ वा, उहाँले नेतृत्व गर्नुहुन्थ्यो त्यो समयदेखि म सम्पर्कमा थिएँ पछि हामीले छत्तिस सालको आन्दोलनमा मडिराम पढेको मैले हामीले छत्तिस सालको आन्दोलनको करिब करिब हाम्रो जेनेरेसनले लिड गर्यो त्यसपछि म विद्यार्थी राजनीतिमा तानिएँ र म सरकारी जागिर खाँदाखेरि पनि म राजनीतिबाट टाढा चाहिँ कहिले पनि भइनँ मैले कर्मचारीको रूपमा मेरो पेसाको धर्म निभाउँदा मैले कहिले राजनीति गरिनँ यो त्यसको साँच्ची सायद यहाँ यहाँ पनि हुनुहुन्छ मैले त्यसलाई अलग रूपमा लिएँ मेरो सरकारी जागिरको मेरो ड्युटी र रा मेरो राजनीतिक आस्था मेरो राजनीतिक आस्था मैले कहिले लुकाइनँ कसैलाई लुकाइनँ तर मैले जागिरमा मेरो राजनीतिलाई कहिले प्रकट हुन पनि दिएन यो त यहाँहरूले मान्नुहुन्छ छ होला त्यो अर्थमा म राजनीतिबाट टाढा कहिले थिइनँ यो कर्मचारी जीवनमा पनि थिएन म कुनै न कुनै रूपमा मेरो आस्थाको पार्टीसँग सम्पर्कमा थिएँ त्यो मेरो नागरिक अधिकार हो तर मेरो ड्युटीलाईमा मैले त्यसलाई कहिले रिफ्लेक्ट गरिनँ म यो दाबाका साथ भन्छु त्यसो तपाईँ जसरी पार्टीमा प्रवेश गर्नुभयो पछिल्लो म पछिल्लो अभिव्यक्ति जान चाहन्छु हजुर के देखेर तपाईँ नेकपा एकीकृत एक एक समाजवादीमा लाग्नुभयो ठ्याक्कै भनिदिनुहोस् दायाँ बाँच्दैन ठिक छ सर म फेरि अलिकति पृष्ठभूमिमा जान्छु ए यहाँ फेरि आउँछु म मेरो कोठामा सर म पुल्चो क्याम्पसमा पढ्दाखेरि तत्कालीन माले पार्टी सैँतिस सालमा जम्मा पन्ध्रजनाको केन्द्रीय समिति थियो मालेको तिनजनाको पोलिट ब्युरो थियो सिपी मैनाली महासचिव हुनुहुन्थ्यो माधव नेपाल र जीवराज आश्रित स्थायी समिति मतलब पोलिट ब्युरो भन्थ्यो त्यतिखेर पोलिट ब्युरोको सदस्य हुनुहुन्थ्यो त्यो पोलिट ब्युरोको तिन दिन तिन रात हाम्रो कोठामा मेरो डेरामा काठमाडौँमा सबैभन्दा सुरक्षित ठानियो भनेर हाम्रो कोठामा पार्टीले प्रस्ताव गर्यो र त्यो बैठक मैले हामीले कन्डक्ट गरेका छौँ सौ। मैले सधैँ यहाँ के भन्न खोजेँ भने म राजनीतिमा रिस्क लिएरै काम गरेको मान्छे मा मा मा। का मा का मान हुँ म दुई पटक विद्यार्थी जीवनमा जेल गएको छु नखु जेलमा जहाँ केपी ओली राधाकृष्ण मैनाली मोहनचन्द्र अधिकारीहरू झापालीहरू थिए झापा आन्दोलनबाट आएका बन्दीहरू जसलाई छत्तिस सालको आन्दोलनभन्दा अगाडि मान्छे काटेर आएकै हत्यारा भनेर राज्यले मान्थ्यो भने छत्तिस सालको आन्दोलनले उहाँहरूलाई राजबन्दीमा परिणत गरेको थियो त्यो छत्तिस सालको विद्यार्थी आन्दोलनको परिणाम हो ती झापाली राजबन्दीहरूले राजबन्दीको हैसियत पाएका थिए त्यो विद्यार्थी आन्दोलनको परिणाम थियो मैले के भन्न खोजेँ भने त्यो दुःखको टाइममा त्यो रिस्कको राजनीति त मैले लिएको थिएँ त्यतिखेर कति सानो पार्टी थियो मेरो आस्थाले मेरो विश्वासले मैले त्यो पार्टीमा लागेको थिएँ मैले निरन्तर गरेँ त्यो पार्टी त्यो पार्टीको एमा को ए एमाले, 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 एमाले माले एमाले एमआलएपछि विभाजन भयो म मालेतिर मेरो वैचारिक झुका मालेतिर रह्यो नेकपा भयो आज फेरि टुक्रेर यो अवस्थामा पुगेको छ र म समाजवादीमा किन लागेँ भन्दा मेरो विश्वासले वैचारिक हिसाबले आजको एमाले भन्दा वैचारिक हिसाबले समाजवादी नेपाल नेकपा एकीकृत एक समाजवादी ठिक ठाउँमा उभिएको छ भन्ने मेरो बुझाइले मेरो विश्वासले म यो पार्टीमा लागेँ तपाईँ जसरी विश्वास गर्नुभएको थियो नि नन्दलालजी त्यही विश्वास अनुसार पार्टीले स्ट्यान्ड लिन सकेको छ छैन कतिपय कुराहरूमा छैन म यहाँ यहाँसँग यहाँको अघिको सुरुको सुरुवातको भूमिकाप्रति नै मेरो समर्थन छ यहाँले बडो राम्रो राम्रो विश्लेषण गर्नुभएको थियो अहिलेको अवस्थाको तर मेरो विश्वास के हो भने हाम्रो आगामी महाधिवेशन जेठ तिन गतेदेखि हामी सुरु गर्दैछौँ यो महाधिवेशनबाट यो पार्टी एमालेसँग के कुरामा भिन्न छ भन्ने कुरा हाम्रो दस्तावेजले दुनियाँ सामु बोल्नेछ यो विश्वासका साथ म यो पार्टीमा यहाँलाई थाहा छ योभन्दा अगाडि यहाँले मसँग एकचोटि इन्टरभ्यू लिनुभएको थियो सायद एक वर्ष सा अगाडि होला त्यतिखेर म रिटायर लाइफमा छप्पियामा माछा र गाई भैँसी पालेर बसेको थिएँ फर्म गरेर बिचमा मलाई छ महिना अगाडि नेताहरूले बोलाउनु भयो सायद उहाँहरूले मेरो आवश्यकता महसुस गर्नुभयो मलाई बोलाउनु भयो सबै ठुला नेताहरूले नाम नलिउँ ना अब भन्दै पर्दा अध्यक्ष वरिष्ठ नेता महासचिव सबैले मलाई रिक्वेस्ट गर्नुभयो तपाईँ सक्रिय हुनुहोस् भन्नुभयो उहाँहरूको आग्रह मेरो आवश्यकता महसुस गर्नुभयो आन्दोलनमा पार्टीमा मैले त्यसलाई स्वीकारेँ र रह मेरो यो जुन कृषि पेसामा आएको थिएँ म त्यो मेरो फ्रस्ट्रेसनको कारण थियो नेकपा विभाजनपछि म फ्रस्ट्रेट थिएँ नेकपा हुन्जेल म सक्रिय थिएँ नेकपा विभाजनपछि त्यो विभाजन मलाई मन परेन म कतै लागिनँ पछि उहाँहरूले बोलाउनु भयो तपाईँको आवश्यकता छ तपाईँको योगदान गर्न अझै सक्नुहुन्छ भन्नुभयो तर मैले केही कुराहरू राखेँ मेरा केही सर्तहरू थिएँ त्यो मैले अहिले भन्न आवश्यक छैन र मैले के विश्वासमा पुगेँ भने यो महाधिवेशनपछि हाम्रो यो पार्टी नेपालको वाम आन्दोलनको वैचारिक नेतृत्व गर्छ भन्ने कुरोमा मेरो विश्वास जाग्यो र म सक्रिय भएँ तपाईँहरू महाधिवेशनको कुरा तपाईँ गरिराख्नु भएको छ नि यस्तै स्थितिबाट पार्टी इस्ति गयो भने महाधिवेशनसम्म खिँदै खिँदै कतै पार्टी नै सकिने हो कि भन्ने खालका प्रश्न बाहिर उठ्न थालेका छन् तपाईँ के भन्नु सरको यो मूल्याङ्कन गलत छ हामी यसलाई गलत साबित गर्छौँ मेरो भनाइ होइन मैले बुझेँ मैले बुझेँ हाम्रो अहिलेको समाज कस्तो भइदिएको छ भने कसैले कसैको दस्तावेज नपढ्ने अनि खास गरेर सोसियल मिडियामा हुने केही स्टन्टहरूको पछि लाग्ने समाज अहिले त्यतातर्फ बगिरहेको छ हिजोको यस्तो जमाना थियो मान्छेले काङ्ग्रेस कम्युनिस्ट बुझेर लाग, लाग् विचारमा त्यसतर्फ लाग्थे अनि कहिले कहिले आन्दोलनले पनि मान्छेलाई तान्थ्यो तर मूलत मान्छेहरू वैचारिक कारणले पार्टी रोज्थे आज त्यो स्थिति छैन हामीले खास गरेर नयाँ युवाहरूलाई पोलिटिकली एजुकेट गर्न पार्टीहरूले छोडे हिजो हिजो क्याम्पसमा अखिल नेवी सङ्घले आफ्ना विचारहरू आफ्ना राजनीतिक आस्था बमोजिमका विचारहरू विद्यार्थीहरूलाई स्कुल लाइफदेखि कलेज लाइफदेखि एजुकेट गर्थे यहाँले आज देख्नुहुन्छ आजको अखिल आजको नेभी सङ्घ होइन कस्ता खालका प्रशिक्षण हुन्छ मैले यहाँलाई व्याख्या गर्नै परेन ती युवाहरूमा राजनीतिक प्रशिक्षणको अभावले अहिले युवाहरू वास्तवमा भकिएका छन् मिसगाइडेड भएका छन् जुन नहुनुपर्ने थियो राजनीतिक पार्टीहरूले युवाहरूलाई यसरी मिसगाइड गरेर उनको जिन्दगीसँग खेलबाड गर्नु हुँदैन थियो यो भयो यो त्रुटि हो यसलाई सच्याउनु पर्छ तपाईँ यो तर्क गरिरहँदाखेरि दुई पछि जुन खालको एउटा खुसी उत्साह जाग्छ आम नागरिकको जीवनस्थल उकासिन्छ र युवाहरूले स्वदेशमै रोजगारी पाउँछन् भन्ने खालको भाव थियो नि तर जब पार्टीहरू नेतृत्व गर्दै गइसकेपछि सरकार नेतृत्व गर्दै गइसकेपछि केवल के भ्रष्टाचार केवल आफ्ना मान्छेलाई मात्रै विभिन्न पदमा भर्ने कार्यबाहेक कुनै उपलब्धिपूर्ण काम पार्टीबाट भएको छ राजनीतिक नेतृत्वबाट भएको छ एक्ज्याक्ट जे हो त्यो साटा बोल्दैन मैले बुझेँ सरले भनेको कुरो ठिक छ आम रूपमा साह्रै ठुलो असन्तुष्टि छ अविश्वास छ यसले लोकतन्त्रको मूल्य चाहिँ खोज्दैन सर लोकतन्त्र फरक चिज हो निश्चित रूपमा अहिलेको राजनीतिक नेतृत्व मैले यो पार्टी त्यो पार्टी भनिनँ यो परिवर्तनका बाहकहरू जसले आफूलाई दावा गर्छन् राजनीतिक नेतृत्व मैले पार्टीको नाम लिएको छैन सर यो परिवर्तनको वाहक राजनीतिक नेतृत्व त्यसमा सबै पर्छन् उनीहरूको नालायकीले यो भएको हो उनीहरूको असक्षमताले यो भएको हो आन्दोलन गर्न जाने परिवर्तन गर्न जाने ठिकै परिवर्तन गरे तर यसलाई सम्हाल्न सकेनन् सर मैले व्यक्तिको नाम नलिउँ हमारा नेता बिग्री बिग्री सरकारी जगह हड़प्न पुग्ने या देश का नागरिक विदेशी नागरिक बनाएर बाहर पठाने धंदा में लगने स्तर में पुगेन को नाम लीन ना। यो त यथार्थ हुन्छ भनेपछि अब यी ठुला पार्टीहरूलाई हजुर जहाँ तपाईँहरू पार्टीको नेतृत्व गर्नुहुन्छ ती पार्टीलाई जनताले पत्याउनु पर्ने किन पत्या... किन विश्वास गर्नुपर्ने ठिक हो ठिक हो पार्टीलाई विश्वास नगर्ने यो त निष्कर्ष त म निकाल्दिनँ नेताहरू मैले अघि नै भने परिवर्तनका वाहक राजनीतिक नेतृत्वले आफ्नो सक्षमता नदेखाएको कारणले आएको यो दुष्परिणामहरू हुन् यसलाई करेक्सन गर्न तिनै पार्टीहरू सुध्रिनुपर्छ पार्टी र व्यक्ति फरक हो सर पार्टी र व्यक्ति फरक हो संस्था तपाईँले यो कुरा भन्दा भनिरहँदाखेरि वास्तवमा पार्टी र व्यक्ति फरक हो भनेर तपाईँ भन्नुहुन्छ जुन पार्टीको नेतृत्व चौरासी पूजा गर्ने बेलामा पनि ती पार्टीका नेताहरूले छोड्दैनन् अनि कसरी फरक हुन्छ कसरी चाहिँ तपाईँको बदलिन्छ चा पार्टीलाई भन्नुहोस् त सर यसमा यसमा म के तर्क गर्छु भने व्यक्तिले पदत्याग गर्दैन किनभने व्यक्तिमा त्यो लालसा हुन्छ र त्यो व्यक्तिलाई यदि अयोग्य छ भने योग्य छ भने त उमेरको सीमाले हुँदो रहेछ तपाईँ अमेरिकाको राष्ट्रपति अहिले पनि कुन उमेरको देख्नुहुन्छ होइन मलेसियामा अस्ति भर्खर पचासी वर्षको सायद राष्ट्रपतिले चुनाव जिते म त्यो उमेरमा धेरै केन्द्रित हुन चाहन्न किनभने अलिक प्रौड मान्छेहरूले पनि राम्रो नेतृत्व गरेको उदाहरण संसारमा धेरै ठाउँमा छ तर जुन नेतृत्वले राम्रोसँग लिड गरिरहेको छैन भनेर भन्छौँ हामी नेताहरूको आलोचना पनि गर्छौँ तर हामी जनताहरू हामी भोटर्सहरू म भोटर्सतिर पनि फर्किन्छु र तिनै पार्टीका कार्यकर्ताहरूले तिनै नेताहरू जो असफल छन् राजनीतिक नेतृत्व जो असफल छ दुनियाँले बुझेको छ तर छान्ने बेलामा पार्टीको आन्तरिक प्रतिस्पर्धामा पनि तिनै नेतालाई हामी छान्न पुग्छौँ र जनताले पनि तिनै नेतालाई पटक पटक भोट दिएर जिताउँछौँ जेसुकै कारणले होस् त्यस कारण त्यहाँनेरि ती पार्टीका तत्त पार्टीका कार्यकर्ताहरू जो भो पार्टीभित्रको नेता छान्ने प्रक्रियामा भोटर छन् ती कार्यकर्ताहरू र मतदाताहरू कमसेकम सचेत मतदाताले म यहाँ पार्टीको नाम लिनँ सर काङ्ग्रेस कम्युनिस्ट सबै पार्टीका सचेत मतदाताले आफ्ना पार्टीका गलत नेताहरू जो बदनाम छन् जसले यो लोकतन्त्रलाई बदनाम गरेका छन् नाम दुनियाँले बुझ्छ तिनलाई हराउने काम किन गर्दैनौँ त्यो हाम्रो कर्तव्य होइन सर कमसेकम गलत मान्छेहरूलाई पार्टीभित्रको चुनावमा पनि हराउने र मतलब जन् जनतामा उनीहरू आउन चाहँदाखेरि पनि उनलाई रोक्ने काम त सचेत मतदाताले गर्न सक्छन् नि मलाई मेरो विश्वास छ सर अबको जेनेरेसनले अब बाबाआमाले भनेको आधारमा भोट हाल्दैन र यो जेनेरेसनले हाम्रो लोकतन्त्रलाई फेरि मजबुत अब तपाईँले अबको जेनेरेसन भनेर भन्नुहुन्छ हजुर अबको जेनेरेसनलाई त तपाईँहरू सबै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको माध्यमबाट बाहिर पठाइसक्नु भएको छ बडो दुःख दुःखद छ सर दुःखद छ तर सरले ती युवाहरू जो बाहिर गएका छन् उनीहरूले कुनै राम्रो केही केहीले राम्रो जिन्दगी बिताएका होलान् दस बाह्र पन्ध्र पर्सेन्टले तर अधिकांशले त्यहाँ मेहनतै गरेका छन् दुःखै गरेका छन् यो हाम्रो देशमा रोजगारी हामीले सिर्जना यो लोकतन्त्रले यो लोकतन्त्रले देशभित्र रोजगारी सिर्जना गर्न नसकेको परिणाम त्यो हो त्यस कारण फेरि पनि म दोष राजनीतिक नेतृत्वलाई नै दिन्छु दलहरूलाई नै दिन्छु तर यसको यसको अर्थ के लाग्दैन भने त्यो निष्कर्ष के होला भने दलहरू असफल भए या लोकतन्त्र असफल भयो यस्तो निष्कर्ष चाहिँ निकाल्नु हुँदैन सर आज सरले विकसित देश युरोपका देशहरू होइन हामी जुन नाम लिन्छौँ विकसित देश भनेर ती देशहरू पनि एकैचोटि यहाँ आइपुगेका होइनन् सर तिनीहरूको लोकतन्त्र पनि दुई ढाई तिन सय वर्षको लोकतन्त्र हो हाम्रो लोकतन्त्र कलिलो छ हो हामीले तिनीहरूबाट शिक्षा लिनु पर्थ्यौँ तिनीहरूका असफलता तिनीहरूका सफलताहरूबाट हामीले शिक्षा लिनु पर्थ्यो समय छोटो समयमा धेरै काम गर्नु पर्थ्यो तर हाम्रो लोकतन्त्र त्यति कमजोर छैन कि हाम्रो लोकतन्त्र नै हराउँछ भन्ने कुरामा चाहिँ मलाई विशेष सही कुरा लेख्ने अथवा सिद्धान्त सही प्रतिपादन गर्ने व्यवहार सही नगरेपछि कसरी विश्वास माग्ने कि तिनलाई दण्डित गर्ने त फेरि पनि मैले अघि नै फेरि दोहोऱ्याएँ पार्टीका सङ्गठित कार्यकर्ताहरू जो भोटिङ राइट राख्छन् पार्टीभित्रको चुनावमा र सचेत मतदाता तिनीहरूले सजाय दिनुपर्छ ती व्यक्तिहरूलाई जो नालायक छन् जो यो लोकतन्त्रलाई बदनाम गरिरहेका छन् ती पात्रहरू त दुनियाँको अगाडि छ त सर हामीले सामाजिक सञ्जाल हेर्नु त कति मान्छेहरू बदनाम छन् तर पटक पटक तिनलाई किन जिताउँछौँ हामी त्यसमा हामी पनि त दोषी छौँ मतदाता पनि दोषी छौँ र ती पार्टीका कार्यकर्ताहरू पनि दोषी छौँ यो करेक्सन गरिनुपर्छ र हामी त्यो बाटोमा हेर्दैछौँ समस्या यहाँनिर छ कि नन्दलाल सर वास्तवमा तपाईँहरू जब नेतृत्वमा पुग्नुहुन्छ नि नेतृत्वमा पुगिसकेपछि मै चुप भएर तपाईँहरू बस दिनुहुन्छ नेतृत्वको आलोचना गर्न सक्नुहुन्न कि समस्या यो यहाँनिर हो समस्या सर मैले अहिले नेतृत्वको आलोचना नगरेको पाउनुभयो मैले व्यक्तिको नाम लिनु लिन होला तर असक्षम नेतृत्व भनेर मैले सङ्केत त गरेको नि सर गरेको छैन त आलोचना गरेको होइन यो के यसलाई समर्थन गरेको भन्नुहुन्छ मैले कसैको दलाली गरिरहेको छु अहिले यो मैले सरसँग बोलिराख्दा गलत कुराको त मैले विरोध गरिरहेको छु त सर त्यही यो विरोध पार्टीभित्र पनि हुनुपऱ्यो सार्वजनिक रूपमा पदीय हिसाबले पनि कतिपय कुराहरू नबोलिएला म मेरो पार्टीको बैठकमा कसरी बोल्छु भन्ने कुरो त सरलाई मैले जानकारी दिएको छैन नि त या सरले त पत्ता लगाउन सक्नुहुन्छ नि हामी बोलेका छौँ सर बोले र यो पहिलोपटक नेपालको इतिहासमा पहिलोपटक हाम्रो पार्टीले अबको महाधिवेशनमा हाम्रा प्रत्येक नेताहरू अध्यक्ष वरिष्ठ नेता, नेता महासचिव थाई समिति पोलिट ब्युरो केन्द्रीय समिति यी सबै नेताहरू तल मध्य कार्यकर्ताको भोटबाट प्रतिनिधि हुँदैछन् यो कुनै पार्टीमा छैन सर यो यो हामीले सुरुवात गरेका छौँ यसले गलत मान्छेहरूलाई तलैदेखि स्क्रिनिङ गर्छ होइन एकैपटक नगर्न सक्ला पटक नगर्न सक्ला दोस्रो पटक गर्न नसक्ला तर डेफिनेटली यो परिपार्टीले अरू पार्टीमा पनि यसको यसले दबाब सिर्जना गर्नेछ र नेतृत्वको शुद्धिकरण पार्टीको सुदृढीकरण शुद्धिकरणको प्रक्रिया चाहिँ सुरु गर्नेछ ठिक छ तपाईँ पार्टीको विषयमा आफ्ना कुरा जोडिराख्नु भएको छ काहीँ कतै यस्तो कुरा सुनिन्छ कि तपाईँको पार्टी पनि अब नेकपा एमालेसँग मिलेर जाँदैछ भन्ने खालको कुरा उठाएछ के हो यो सत्यता सरले अलि अलि टाढाको क्षितिजको कुरा गर्नुभयो त्यसमा म अलिक पछि छलफल गर्छु यो वर्तमानको कुरा होइन होइन अहिले होइन वर्तमानमा जसरी हिजो नेकपा मिल्ने इक... आधार के भयो भने मिल्छ म सरलाई भन्दैछु जसरी हिजो नेकपाको भन्यो नि सर सरलाई सायद मैले पहिलो पटक पनि भनेको थिएँ नेकपा बन्दाखेरि दुईवटा ठुला नेताहरू बिग बसहरूले एकता गरे दुईवटा बिरालहरूलाई साँची राखे होइन सर र त्यो सम्झौता जुन मैले त्यसलाई कपाली तम्छुक भन्ने गरेको छु सामाजिक सञ्जालहरूमा लेख्दा यस्तो सम्झौता को गुह्य कुरा के रहेछ आधा आधा पद बाँड्ने रहेछ या कुनै विचारको कुराहरूमा संश्लेषण थिएन विचारमा एक भएर गरिएको थिएन र त्यो दस्तावेज त्यो दस्तावेजलाई अढाई वर्षसम्म दुईटै नेताले र दुईटै ती साथीहरूले अढाई वर्षसम्म आफआफ्ना पार्टीको नेतृत्वलाई पार्टी कमिटीलाई जानकारी दिइएन मलाई भन्नुहुन्छ म केन्द्रीय सदस्य हुन्थेँ त्यतिखेर भने म केन्द्रीय कमिटीको बैठकमा ती नेताहरू त्यो पार्टीलाई जानकारी नदिकन गोप्य सम्झौता गर्ने नेताहरू त्यो दस्तावेज अढाई वर्षसम्म लुकाउने साँचीहरूलाई आन्तरिक अनुशासनको कारवाहीको माग गर्ने थिए त्यस्तो गर्न पाइन्छ सर हो राजनीतिक पार्टीहरूको बिचमा छलफल हुन्छ सम्झौता हुन्छ कहिले कहिले गोप्य पनि हुन्छ त्यो कुरा तर त्यसको सम्झौता गरेको लगत्तै सम्बन्धित पार्टीमा ल्याएर अनुमोदन गर्नुपर्छ आफ्नो आप तहमा कुन लेभलमा अनुमोदन गरिएन ढाई वर्षसम्म गोप्य राखियो ढाई वर्षपछि जब एकले सम्झौता बमोजिम पद छोडेन एउटा एकजनाले अर्कोले त्यसलाई सार्वजनिक गरिदियो त्यसरी सुरु भएको होइन सर विभाजन र मैले ने त नेकपा बन्दाखेरि बनेको सायद असोजमा बनेको थियो असोज सत्रको गते होला मैले बैशाखतिर एउटा स्ट्याटस लेखेको छु सर यो, यो सम्झौता यदि गलत मनसायका साथ गरिएको छ भने भङ्ग हुनेछ भनेर मैले स्ट्याटस लेखेको छु त्यो स्ट्याटस सरले अहिले पनि हेर्न सक्नुहुन्छ भयो त्यही किनकि कुनै विचारमा सिद्धान्तमा अडिएको थिएन त्यो एकता तर तर त्यो एकता जरुरी थियो र त्यस्तो वामपन्थीहरूको बिचमा लोकतान्त्रिक वाम दलहरूको बिचमा मैले पटक पटक सरलाई भनेको छु हाम्रो देशमा दुईवटा राजनीतिक प्रवृत्ति छ एउटा उदार लोकतान्त्रिक शक्ति जसको मूल नेता काङ्ग्रेस हो त्यहाँ अरू पनि पर्छन् होइन अर्को वाम लोकतान्त्रिक शक्ति नेपालको वाम सधैँ लोकतान्त्रिक छ सर जन्मकालदेखि अरू देशमा फरक होला हाम्रो देशको वाम शक्ति सधैँ लोकतान्त्रिक छ कहिले कहिले डेभिएट भएको छ कहिले कहिले अलि उग्रपन्थी धार लिएको छ तर मूलत यो लोकतान्त्रिक छ त्यही कारण लोकतान्त्रिक वाम शक्ति र उदार लोकतान्त्रिक शक्तिको बिचमा राजनीतिक दुर्वीकरण हुन्छ अनिवार्य छ निकट भविष्यमा हुन्छ तपाईँ ग्यारेन्टी दिनुहुन्छ वाम एकातर्फ उभिन्छन् भनेर <laughs> अविश्वास लाग्छ सरलाई स्वाभाविक हो किनभने हिजो नेताहरूले त्यो राजनीतिक स्वार्थ स्वार्थपूर्तिका निम्ति मात्र एक ढिक्का हुने परिस्थिति देखियो क्या नेपालमा त जेमा पनि सर राजनीतिक स्वार्थ त रा पदका निम्ति जनतालाई त्यो खालको भ्रममा सृजना गर्नका निम्ति गठबन्धन गर्ने अनि आफ्नो स्वार्थ पूर्तिमा मात्र केन्द्रित रहने नेपालको परिपाटीमा तपाईँले भने जस्तो हुन्छ यो दुर्भाग्य हो सरको विश्लेषण यथार्थमा आधारित पनि छ तर दुर्भाग्य हो तर हुनु के पर्थ्यो भने हुनु के पर्थ्यो भने मैले अघि भने नि उदार लोकतन्त्रवादी शक्तिहरू आफ्ना एजेन्डामा एक हुनुपर्छ वाम लोकतान्त्रिक शक्तिहरू एजेन्डामा कार्यक्रममा एक हुनैपर्छ यसको विकल्पै छैन तर सरले अहिले भन्नुहोस् न मैले खास गरेर वामपन्थी दलहरूको कुरा गरौँ हाम्रो त संविधानमै समाजवाद उन्मुख भनिएको छ होइन र संविधानले नै समाजवाद उन्मुख भनेर व्याख्या गरेछ काङ्ग्रेसको पनि समाजवादको आफ्नो व्याख्या छ वाम दलहरू सबै दलले समाजवाद उन्मुखै भनेछन् इभेन चुनावमा भाग नलिएको विप्लब्धिहरू पनि वैज्ञानिक समाजवाद भन्नुहुन्छ तर आजको मितिसम्म कुनै वाम दलले के हो त्यो समाजवादी कार्यक्रम भनेर भनेको छ भनेको छैन हिजो मदन भण्डारी कालमा जहिले मदन भण्डारीले जनताको बौद्ध जनवादी कार्यक्रम भनेर ल्याउनु भयो तत्कालीन मालेको भनौँ न ए तत्कालीन एमालेको एमाले बन्दा बित्तिकै त्यो कार्यक्रम आयो त्यसलाई उहाँले जनताको जनवादी कार्यक्रम भन्नुभएको थियो जनवादी क्रान्तिको एउटा कार्यक्रम भनेर ल्याउनु भयो अहिले सबै ती वाम दलहरूले हाम्रो एउटा फेज डेमोक्रेटिक रिभोल्युसनको एउटा फेज सकियो गणतन्त्र आइसकेपछि सामन्तवादको उन्मूलन भइसकेपछि त्यो सम्पन्न भयो डेमोक्रेटिक रिभोल्युसन कम्प्लिट भयो भनेर सबैले मान्छन् अब समाजवादमा जाने पनि भन्छन् सबैले दस्तावेजमा है सर अब व्यवहारमा के छ सरलाई हामीले देखिरहेका छौँ दस्तावेजमा समाज समाजवाद भन्ने तर के हो त समाजवाद समाजवादको कार्यक्रम के हो त्यहाँको परराष्ट्र नीति के हुन्छ त्यसको कृषि नीति के हुन्छ उद्योग नीति के हुन्छ रोजगार सम्बन्धी नीति के हुन्छ शिक्षा नीति के हुन्छ स्वास्थ्य नीति के हुन्छ आजसम्म कुनै पार्टीले दस्तावेजीकरण गरेका छन् गरेका छैनन् फगत सत्ताको लागि अघि मैले भने जस्तो गोप्य सम्झौता गरेँ सत्ता बाँडफाँड गरेँ अहिले गर्ने एक खालको गठबन्धन छ सरकै भाषामा भनिन्छ सत्ता स्वार्थको गठबन्धन यसरी राजनीति सधैँभरि जनतालाई ठगाउन सकिँदैन त्यसो भए अब के हुन्छ भनिदिनुहोस् त ठ्याक्कै अब के हुन्छ भन्दा जस्तो हाम्रो दलले महाधिवेशन गर्दैछ म यहाँबाट जान्छु हामीले यो महाधिवेशनबाट सुस्पष्ट रूपमा केही कमी कमजोरी रहला किनभने समय कम छ तर नेपालको आजको नेपालको समाजवादी कार्यक्रम के हो त भन्ने बारेमा हाम्रो पार्टीले आउने महाधिवेशनमा दस्तावेज प्रष्ट ल्याउनेछ त्यसमा छलफल गर्न सकिन्छ अन्तर्क्रिया गर्न सकिएला केही करेक्सन पनि गर्न सकिएला तर वाम लोकतान्त्रिक दलहरूको निम्ति त्यो दस्तावेज छलफलको दस्तावेज बन्नेछ त्यो एउटा सहमतिको निम्ति त्यो प्रस्थान प्रस्थानबिन्दु हुनेछ र त्यही कार्यक्रमको आधारमा हरेक पार्टी खास गरेर माओवादी र एमालेमा हाम्रो त्यो दस्तावेजले एउटा तरङ्ग ल्याउनेछ यो मेरो विश्वास हो सर मेरो दावा पनि हो र विश्वास पनि हो र त्यसपछि नेपालका वाम लोकतान्त्रिक शक्तिहरूलाई समाजवादी कार्यक्रमको आधारमा त्यो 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 पावर सेयरिङ गर्ने स्वार्थको लागि होइन समाजवादी कार्यक्रमको आधार तयार गर्नेछ र हामी फेरि एउटा वाम सहकार्यको वाम मोर्चाको भन्नुहोस् या एकीकरणको समेत हुनसक्छ मेरो विश्वास त अलिक फरक छ तर एउटा बाटो खुल्छ यसको निम्ति धेरै लामो समय पर्खिनु पर्दैन ठिक छ तपाईँको सन्दर्भ तपाईँहरूको पार्टीसँग जोडिएका विषयहरू वामका कुराहरू सान्दर्भिक होलान् तर आज मुलुकको अवस्था जुन छ नि जुन स्थितिमा राजनीतिक पार्टीले मुलुकलाई पुर्यायो नि लोकतन्त्र आफैमा एउटा सबल शब्द हो आम नागरिकको निम्ति राम्रो शब्द हो यदि कार्यान्वयन व्यवहारमा गरिएको तर आज हेर्नुहोस् तर राम्रो छ त्यो सिद्धान्त राम्रो छ तर त्यसलाई कार्यान्वयन गर्नु पर्यो नि त नन्दलालजी तर आज जुन तपाईँहरूले त्रिसठी सालमा जसलाई फ्याँक्यौँ सदिउँदेखि चाहिँ जनतालाई कब्जा गरेको राज संस्थालाई किनारा लगायौँ भनेर तपाईँहरू बोल्नु भएको छ आज तपाईँहरूका राजनीतिक पार्टीको क्रियाकलापका प्रतिफल हिजो तपाईँहरूले फ्याँके भनेको राज संस्था पुनः फेरि फर्किने हो कि भन्ने सङ्केत मिल्दैछ त्यसमा त मलाई फितिक्कै विश्वास छैन किनभने यी दलहरूको नेतृत्वको दलका हाम्रो अहिले वर्तमान राजनीतिक नेतृत्वको नालायकीले नेपाली जनताले लोकतन्त्र त्याग गर्छन् या लोकतन्त्रबाट फेरि फर्केर राजतन्त्रमा जान्छन् भन्ने मलाई फिटिकै विश्वास छैन किनभने यो सयौँ राजा भन्दा एउटा राजा पाल्न ठिक छ भन्न त थालिसके था था त जनता सर त्यो यसको पनि गलत व्याख्या भएको छ मतलब गलत भाष्य गलत होइन व्याख्या भएको छैन देखियो केही सर मैले जी अवस्था सर मलाई एकछिन मलाई आमदानी कहाँबाट आउँछ छैन आउँछौँ मलाई मलाई थोरै व्याख्या गर्न दिनुहोस् थोरै समय दिनुहोस् सर म मदौलियावासी हुँ म सानो उदाहरणबाट सुरु गर्छु मदौलिया गाविस हुँदा हिजो गाविसको सङ्ख्या कति थियो सर अहिले त सात सय चान्सुन हो हिजो गाविस त बढी थिए हजारमा थिए सायद पच्चिस सय कति थिए क्यारे मदौलिया गाविसमा पाँचजना निर्वाचित हुन्थे हो सर जननिर्वाचित त अहिले जस्तै छोटे राजा भनिन्छ नि पाँचजना निर्वाचित हुन्थे हिजोको गाउँपालिका गाउँ गाउँ विकास समितिलाई के अधिकार थियो सर नि मान्नुहुन्छ यो त आज त्यही मदौलिया मदौलिया एउटा वार्ड भएको छ हिजो मदौलिया गाविस हुँदा नौवटा वार्ड थिए नौजना वडा अध्यक्ष नौ, नौ नौ चौको वडा सदस्यहरू हुन्थे एउटा गाउँपालिका अध्यक्ष हुन्थ्यो के अरे गाउँ के अरे गाउँ गाविसको अध्यक्ष हुन्थ्यो एउटा उपाध्यक्ष हुन्थ्यो कति थियो सङ्ख्या तँ भन्दा आज घटेको होइन भने यसको सरहरूले पनि गलत छोटे राजाहरूको सङ्ख्या बढ्यो किन भन्नुहुन्छ जनप्रतिनिधिको सङ्ख्या त हिजोभन्दा आज घटेको छ एउटा कुरा दोस्रो कुरा सरले प्रदेशको कुरा गर्नुभयो रिजल्ट राम्रो दिउँ नन्दला त्यसलाई व्याख्या नगर मैले बुझेँ जनप्रतिनिधिको सङ्ख्या घटेको हो हिजोभन्दा आज घटेको यो त स्विकार्नु पऱ्यो नि सर पहिला हो अनि भ्रष्टाचार गर्ने र खानी कुम्ल्याउने काम बढेको भन्ने सर मैले दुईवटा कुरा भन्दैछु आज जनताले आफ्नै वार्डमा हिजो नपाएको थुप्रै सेवा पाइरहेछ यो त सत्य हो मान्नुहुन्छ नि जनप्रतिनिधि हिजोको सङ्ख्याभन्दा आजको सङ्ख्या वात्तै घटेको यो पनि मान्नुहुन्छ नि त यो त तथ्य हो नि सर हो करप्सनको कुरा जहाँसम्म गर्नुहुन्छ जहाँ आर्थिक अधिकार हुन्छ नि सर करप्सन त्यहाँ हुन्छ हिजो गाउँपालिका हिजोको गाविसमा कुनै आर्थिक अधिकार थिएन त्यही आफ्नो गाउँ आफै बनाऊ भन्दाखेरि तिन लाख रुपियाँ आएको थियो अरे त्यो बाहेक कहिले पनि कर्मचारीको तलब भत्ता बाहेक त्यहाँ केही पनि विकास बजेट आउन थियो आज विकास बजेट आएको छ जहाँ विकास बजेट आउँछ नि सर हिजो त सबै कुरा केन्द्रीकृत थियो भ्रष्टाचार पनि केन्द्रमा थियो हो तल जनताले थाहा पाउन पाउन्नथे तर आज विकासको बजेट तल आएको छ स्वाभाविक हो बजेट आएपछि त्यहाँ भ्रष्टाचार पनि भएको होला तर के कारवाही पनि भएको छ नि त छैन र सर सर भ्रष्टाचार हुन्छ भनेर विकास जुन तल हिजो विकास बजेट तल नआउने परिपार्टी थियो त्यो अन्त्य गरेर विकासको बजेट त आएको छ नि सर त्यसको सदुपयोग गर्नेतिर लागौ न त्यो त्यो गलत थियो भनेर व्याख्या गर्दा गलत भाष्य हुन्छ अनि तपाईँ कारवाही भएको छ राम्रो काम भएको छ भने व्याख्या गर्नुहुन्छ कारवाही कसलाई भएको छ कारवाही सर राज्य संयन्त्र बलियो हुन केही समय लाग्छ सर सर यो देशमा पूर्व गृहमन्त्री बहालवाला मन्त्री जेल गएको इतिहास विगतमा कति थियो थियो सर तथ्यमा बोलाउँ है सर थियो बहालवाला सचिवहरू बहालवाला सचिव जेल गएको इतिहास कति थियो विगतमा त्यस हरेक कुरालाई नेगेटिभली नबुझौँ हिजो विकास बजेटहरू तल आउँदैन थियो आज आएको छ विकास निर्माण पनि भएको छ के आज पालिकाहरूले विकास गरेका छैनन् सर विकास निर्माणमा तिमीले धेरै चेन्ज आएको छ आम नागरिकको चाहना के हो भने केन्द्रीय सरकार र स्थानीय सरकारलाई बलियो बनाऊ र प्रदेश खारेजी बनाऊ यो आवश्यक छैन यसमा पनि मेरो म लामो समय सरकारी सेवामा रहेको ब्युरोक्रेसी बुझेको विकास निर्माण बुझेको हैसियतले बोल्दैछु अहिले मैले राजनीतिक पार्टीको केन्द्रीय सदस्यको हैसियतले यो उत्तर दिइरहेको छैन मेरो अनुभवको आधारमा सरलाई एउटा उत्तर दिँदैछु mm -hmm. सर हाम्रो हामीले सङ्घीयता लागु चाहिँ गऱ्यौँ कागजमा संविधानमा व्यवहारमा हामीले संहिता लागु गरेका छैनौँ सर एकछिन मलाई तर्क तर, तर राख्न दिनुहोस् हिजो सबै कुरा अघि अघि मैले भने सबै कुरा केन्द्रमा थियो किनभने केन्द्रीकृत के शासन प्रणाली थियो सरले अहिले गाविसमा गएको कुरो त राम्रै मान्नुभयो गाविस त ठिकै हो केन्द्र ठिकै हो प्रदेश खारेज भन्नुभयो आजको प्रदेश सरले हरेक मुख्यमन्त्री मेरो भनाइ भनाइ होइन जनताको म, म जो जनतामा पनि यो कुरो गलत भाष्य स्थापित गरियो म तर्क गर्दैछु हरेक मुख्यमन्त्रीहरू म शङ्कर पोखरेलजीकै उदाहरण दिन्छु शङ्कर पोखरेलजी यो प्रदेशको मुख्यमन्त्री हुनुहुन्थ्यो उहाँले प्रदेशलाई अधिकार चाहियो भनेर बोल्नुहुन्थ्यो तर उहाँको त्यतिखेर केन्द्रमा को हुनुहुन्थ्यो प्रधानमन्त्री उहाँकै पार्टीको अध्यक्ष हुनुहुन्थ्यो अहिलेको संविधानको व्याख्या बमोजिम सरले फेरि संविधान पढ्नु होला संविधानले गाउँपालिकाको स्थानीय निकाय तहको तो, प्रदेश सरकारको र केन्द्र सरकारको अधिकार क्लियरली बाँडफाँड गरेको छ तर आजको प्रदेश सरकार अधिकार संविधानले दिएको अधिकार प्रयोग गर्न पाएको छैन सर त्यसले गर्दा त्यो निकममा भएको छ संविधानले दिएको अधिकार बमोजिम त्यसलाई अधिकार दिइयो भने सरले मलाई मान विश्वास गर्नु होला हाम्रो ब्युर ब्युरोक्रेसी छ नि सर अहिले अधिकार जति केन्द्रीकृत छ सरले त्यो टोटल विकास बजेट हेर्नुहुन्छ भने सङ्घ के अरे प्रदेश र स्थानीय तहभन्दा सङ्घमा बढी छ सरले सङ्घीय शासन प्रणाली लागू भएको देशमा सङ्घीय सरकारले विकास निर्माणमा बजेट धेरै राख्दैन सर अध्ययन गर्नुहोस् विकास निर्माणको बजेटहरू तपाईँ प्रदेशलाई दिनुहोस् त प्रदेशलाई त्यो काम जिम्मा लाउनुहोस् त ब्युरोक्रेसी सबै भर्याङ ओह्रालो चर झरेर आउँछ तल अहिले जुन सङ्घमा मात्रै बस्ने कर्मचारी तन्त्र छ नि सङ्घमा मात्रै बस्न चाहने कर्मचारी तन्त्र छ नि त्यो अधिकार तल दिनुहोस् त विकास निर्माणको बजेटहरू तल ल्याइदिनुहोस् त त्यो ब्युरोक्रेसी आफै तल झर्छ मेरो अनुभवको आधारमा भन्दैछु सर होइन यहाँ त समस्या भयो दिनुहोस् सर भ्याउन दिनुहोस् त्यसमा परदेशलाई अधिकारविहीन बनाइएको छ कि खारेज गरौँ अधिकार नदिने नै हो भने संविधानले दिएको अधिकार नदिने हो भने खारेज गरौँ काम छैन नेपाल जत्रो मुलुकमा किन चाहियो यो सातवटा सर यसलाई पनि यसरी बुझाउँ यसरी बुझाउँ हिजो सरलाई किन चाहियो सातवटा प्रदेश भन्नु ठ्याक ठ्याक भन्नु एन्सर दिन्छु सरलाई तर सरले एकछिन धैर्य गरेर सुन्नु त पऱ्यो नि त सर हिजो पाँचवटा विकास क्षेत्र थिएन थियो थियो विकास क्षेत्रमा को हुन्थ्यो क्षेत्रीय प्रशासक हुन्थ्यो कर्मचारी हुन्थ्यो त्यहाँ राजनीतिक नेतृत्व थिएन सर हो क्षेत्रीय प्रशासक हुन्थ्यो एकताका त राजा महेन्द्रको पालामा या पञ्चायतको कालमा त अञ्चलाइसिस पनि थिए अञ्चलाइसिस कति पावरफुल थिए सर थिए कि थिएनन् सरलाई याद छ सरले त भोग्नुभयो होला हामी त अन्तला अन्तलादीशीहरूको प्रताडनमा बाँचेको जेनेरेसन हो अन्तलादीशीहरूले कसरी त्यतिखेर लोकतन्त्रवादीहरू या बहुदलवादीहरूलाई नेलको पठाउँथ्यो हामीलाई थाहा था। छ अर्थात् त्यतिखेरका त्यतिखेर पावर तल डेलिगेट भएको थियो त्यहाँ शासन बलियो थियो आज हेर्नु छ सर आज यो प्रदेशको गृहमन्त्रीको केही अधिकार छ किन बनाएको प्रदेश हिजोको अन्तलाधीश हिजोको क्षेत्रीय प्रशासकलाई जति पनि अधिकार नदिनु यो आवाज तपाईँहरू किन उठाउनुहुन्न खास गरी तपाईँहरू आवाज उठाउनुहुन्न तपाईँहरू प्रसङ्ग जोड्नुहुन्न केन्द्रीय नेतृत्वले मात्रै चाहिँ तपाईँको आफ्नो कब्जामा लियो भन्नुहुन्छ होइन तपाईँहरू आफै राजनीति गर्नुहुन्छ आफै जनताको चाहिँ हामी सेवक हौँ भन्ने अभिव्यक्ति दिँदै हुनुहुन्छ तपाईँहरू कसरी बताइदिनु सर मैले आवाज उठाउने ठाउँमा त म छैन होला यो यो आवाज उठाउने पर्छ प्रदेशलाई अधिकार दिनु पर्यो भनेर आवाज उठाउने पार्टीको केन्द्रीय कमिटीको बैठकमा नीतिगत कुरो उठाउने मात्रै हो तर सरले योभन्दा अगाडिको मुख्यमन्त्रीहरूको सम्मेलन हेर्नुहोस् पहिलाको पहिलो प्रदेश सरकार हुँदाखेरि र अहिले पनि मुख्यमन्त्रीहरू प्रधानमन्त्री कहाँ जान्छन् डेलिगेसन जान्छन् हामीलाई अधिकार चाहियो भन्छन् वास्तवमा प्रदेशलाई अधिकार संविधानले दिएको छ कि सर तर त्यो अधिकार केन्द्र सरकारले सङ्घीय सरकारले कानुन बनाएर प्रदेशलाई दिएको छैन यो यो यथार्थ बुझ्न न नमि नसकेर पनि बिग्रेको मेरो भनाइ के हो भने प्रदेश सरकारलाई हाम्रो संविधानले दिएको बमोजिमको अधिकार साँच्चीकै दिएर त्यसलाई टेस्ट गरौँ कमसेकम एक कार्यकाल टेस्ट गरौँ त्यसपछि लागि क्वेसन उठाउँला हिजो पनि मेरो भनाइ हरेक विभाग मन्त्रालयका क्षेत्रीय ऊहरू थिएनन् सर म नै खानेपानीको क्षेत्रीय डाइरेक्टर हुँ मेरो जीवनको पछिल्लो कालमा सबै प्रदेशहरूमा त्यो थियो त ब्युरोक्रेसीको नेटवर्क त हिजो पनि थियो अहिले राजनीतिक नेतृत्व मात्रै हिजो हिजोको शासन व्यवस्थामा पाँचवटा ऊ त थिए के भन्छ विकास क्षेत्र त्यहाँ क्षेत्रीय प्रशासक त हिजो अस्तिसम्म अस्ति भर्खरसम्म अस्ति थिए त्यहाँ राजनीतिक नेतृत्व थिएन अहिले राजनीतिक नेतृत्व आएको मात्रै हो कतिजना राजनीतिक नेतृत्व आएको छ ठिक छ सा सांसदहरूको सङ्ख्या बढियो भने घटाउनु बाबा दुई सय पैँसठी सांसद किन चाहियो दुई सय पचहत्तर सांसद किन चाहिन्छ हाम्रो देशलाई अनि तपाईँका ने आफ्ना सुन्नुहोस् तपाईँका नेतृत्व आफ्ना कार्यकर्ताहरूलाई ठाउँ बनाउनका निम्ति आज यसो गरिरहेका छन् अनि सुध्रिन्छ ठिक हो सर यो भनाइसँग म सहमत छु सांसदको सङ्ख्या घटाउँ मन्त्रीको सङ्ख्या घटाउँ तर प्रदेश र स्थानीय सरकारमा धेरैवटा राजाहरू जन्मिए भन्ने यो तर्कमा चाहिँ दम छैन के छ मेरो भनाइ यति मात्रै हो स्थानीय जनप्रतिनिधि हिजोको तुलनामा आज धेरै घटेको छ प्रदेश सरकार प्रदेशको सांसदहरूको सङ्ख्या बढी छ भने घटाउँ सङ्घीय संसद पनि सङ्ख्या ठुलो छ घटाऊ शासकीय पद्धतिमा केही सुधार गरौँ संविधान कुनै पनि देशको संविधान सधैँभरिको लागि पर्फेक्ट हुँदैन आवश्यकता अनुसार गल्ती छ भने सच्याउँदै जाउँ तर यसको नाममा यो लोकतन्त्रले खडा गरेको यो सिस्टमलाई आक्रमण गर्नु चाहिँ भएन यस्तै खालको क्रिया भयो भने रहन्छ व्यवस्था रहन्न रहन्न त्यहाँ यसलाई करेक्सन गर्नुपर्छ गल्ती छ भने करेक्सन गर्नु मिसन चौरासी भन्ने खालका आवाजहरू एकातर्फ उठिरहेका छन् अर्कोतर्फ अब हामीले छलाङ मार्ने भन्ने खालका आवाज पनि उठ्छन् हजुर चौरासीसम्म यही व्यवस्था यही परिपाटी यही शैलीबाट मुलुक चल्छ त भन्दै सही जवाब दिनु चल्दैन ठिक छ यो हामी दोस्रो चुनाव निर्वाचनमा आयौँ हाम्रो हाम्रो निर्वाचन पद्धतिले स्थायी सरकार दिन नसकेको कुरा सत्य हो तर निर्वाचन प्रणालीमा सामान्य सुधार गरेर यसलाई करेक्सन गर्न सकिन्छ सर बहुमतको सरकार बन्ने गरी संविधान संशोधन गर्न सकिन्छ तर यो नाममा यो नाममा शासकीय के पद्धतिमा केही त्रुटिहरू छन् यसलाई करेक्सन गर्नुपऱ्यो तर यसको कस्टमा लोकतन्त्रमाथि प्रहार प्रारम्भ चाहिँ भएन क्या

तर मैले अघि पनि भने हाम्रा गल्ती कमजोरीहरू थुप्रै छन् हाम्रो राजनीतिक नेतृत्वको नालायकीले थुप्रै समस्याहरू खडा गरेका छन् तर यसलाई करेक्सन गर्ने भनेको पनि लोकतन्त्रले नै हो क्या सर पार्टीहरूले आफ्नो नेतृत्व खराब छ भने आफ्नो नेतृत्व परिवर्तन गर्दै जानु पर्यो देशका मतदाताहरूले पनि गलत मान्छेलाई निर्वाचित गर्ने कुरा छोड्नु पर्यो तिन के अरे चार वर्ष एघार महिनासम्म नेतालाई गाली गर्ने अनि अन्तिम पाँचौँ वर्ष चुनाव भोट हाल्ने बेला फेरि हिजो आफूले गलत भनेको नेतालाई भोट हाल्नु पनि छोड्नु पऱ्यो हो ठिक छ यो वाक्य तपाईँको शानदारी छ महत्त्वपूर्ण कुरा अन्त्यमा बोल्नुभयो हजुर जनताले चाहेको पनि यही छ अहिले वास्तवमा यहाँ हुने <laughs> खानेपानीका चुनावदेखि लिएर अन्य वनका चुनावहरूमा ठुला पार्टीहरू महागठबन्धन गर्दा नै हारिरहेका छन् सर यो परिस्थिति अहिले यो देखिरहेको छ सर खानेपानी मैले अस्ति सुनेँ म अस्ति पाँच छ दिन अगाडि रोप्दै आउँदा आउँदा आउँदै मैले बाटोमा त्यो न्युज पढेँ अनलाइनमा कुनै एउटा यो मुर्गियातिर कि कता एउटा चुनावको सन्दर्भ आएको थियो एकजना वरिष्ठ पत्रकार उहाँको नाम नलिउँ उहाँले <laughs> नै त्यहाँ एउटा स्ट्याटस लेख्नुभएको थियो त्यो उहाँलाई शोभनीय थिएन त्यो स्ट्याटस उहाँको <laughs> हैसियतमा तर म फेरि म पुरानो कर्मचारीको हिसाबले भन्नुहुन्छ भने हाम्रा यस्ता सामाजिक संस्थाहरू खानेपानी समिति वन उपभोक्ता समिति होइन अनि टोल विकास समिति या आमा समूह यी राजनीति गर्ने ठाउँहरू होइनन् भन्छु क्या सर यी सोसियल अर्गनाइजेसनहरू त समाजमा सामाजिक काम गर्नको लागि हो हामीले गऱ्यौँ के भन्दा राजनीतिकरणलाई त परिवारमा व्यक्ति व्यक्तिमा हरेक ठाउँमा राजनीति गऱ्यौँ ज्याको उपभोक्ताहरू जस्तो खानेपानी छ खानेपानी यति सेन्सिटिभ कुरा हो हिजो मैले एउटा खानेपानी संस्थाले मलाई बोलाएको थियो त्यहाँ गएको थिएँ मैले बोलेको पनि थिएँ म यो कुरो पनि बोलेको थिएँ ए बाबा यस्तो खानेपानी संस्था जसले हरेक घरलाई पानी खुवाएको छ त्यहाँ त्यसको नेतृत्व छान्ने बेला राजनीतिक आधारमा छान्ने त्यो त कुन मान्छेले हाम्रो खानेपानीप्रति सबभन्दा बढी चासो राख्छ भने त्यो उपभोक्ताहरूलाई थाहा छ था त सर चिन्छ नि त ती मान्छेले त त्यहाँ जनतालाई फ्रिली भोट हाल्न दिउ न तपाईँ यो वाक्य बोलिरहँदाखेरि नन्दलाजी हिजो तपाईँ नेपाल सरकारको कर्मचारी भएर काम गरेर तपाईँ त राजनीति गर्ने मैले हिजो राजनीति गरेर रा। काहीँ कतै राजनीति गर्न मिल्थ्यो होइन मैले सङ्गठन गर्न मिल्थ्यो मैले सङ्गठन गरेर आज हेर्नुहोस् त कर्मचारीभित्र जुन खालको एउटा तपाईँको गुटबन्दीको राजनीति चल चल चलिरहेको छैन मुलुक आज स्थितिसम्म आइपुग्नका निम्ति कर्मचारी दोषी हो कि होइन यसलाई त म के भन्छु सर हिजो लोकतन्त्र ल्याउनको लागि पार्टीहरू भूमिगत थिए देशमा लोकतन्त्र थिएन न्यूनकुस्ता थियो त्यस विद्यार्थी शिक्षक इभन अलिक पछिल्लो कालमा कर्मचारीहरूमा पनि राजनीतिक पार्टीहरूले आफ्ना समर्थकहरूको सङ्ख्या बढाए त्यहाँ सङ्गठन गरे तर आज मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने हाम्रो पार्टीमा पनि यसको करेक्सन गर्ने आवाज उठिरहेको छ mm. मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने मैले हिजोको परिवेश फरक थियो भने भनिसकेँ हिजोको परिवेशमा त्यो कुनै न कुनै रूपमा आवश्यक थियो पनि कि होइन समयले आवश्यकता था थान्यो कि तर अब सबै राजनीतिक दलले महसुस चाहिँ गरेका छन् तर निर्णय गर्न सकेका छैनन् mm. त्यो के भने सर राज्यको ढुकुटीबाट तल खानेहरूलाई कुनै पनि राजनीतिक पार्टीले सङ्गठित गर्नु हुँदैन आजको परिवेशमा त्यसले ब्युरोक्रेसीलाई बर्बाद गर्छ र तर आस्था राख्न दिनुपर्छ हरेक कर्मचारीलाई भोटिङ राइट त छ नि सरले निजामती सेवा ऐन हेर्नुभयो भने कर्मचारीहरूको विभिन्न प्राध्यापकहरूको शिक्षकहरूको ऐन हेर्नुभयो भने त्यहाँ राजनीति गर्न पाइन्न भनेको प्रष्टै छ तर सरले देखिराख्नु छ हरेक पार्टीका जिल्ला अधिवेशनहरूमा त शिक्षकहरू आउँछन् कर्मचारीहरू आएका देख्नुभएको छ नि त यो ठुला पार्टीहरू यो यो सिस्टम ल्याएका पार्टीहरूको गोलमेज सम्मेलन गरेर यो उनीहरूले एउटा कमिटमेन्ट गरे एक महिनाभित्र ल हामी सबैले कर्मचारी सङ्गठन बन्द गरौँ राज्यको ढुकुटीबाट तलब खाने भने है सर मैले राज्यको ढुकुटीबाट तलब खानेहरू सबैले किन त्यतिखेरसम्म त ऊ बन्डेड छ नि बाबा होइन त्यो त्यो ती मान्छेहरूलाई हामी कसैले नदिउँ र रा राज्य त्यो पहिला राजनीतिक सहमति हुनु पऱ्यो र सरकारले सूचना जारी गर्नु पऱ्यो ठिक यो कार्य गर्नको का निम्ति सर एक महिनाभित्र सबैले राजनीतिक पार्टीसँगको आफ्नो आबद्धता त्याग त्या त्या गर त्यस अन्यथा हामी कारवाही गर् सरकारले कारवाही गर्नेछ भनेर सा। सार्वजनिक नोटिस जारी गरोस् त सरकारले यो नोटिस जारी गर्ने वातावरण यहाँले सृजना गर्नु होला अन्त्यन्त uh, मेरो पार्टीको बैठकमा यसको पक्षमा म मा बोल्नेछु मार्फत मा, के भन्नुहुन्छ अन्त्यमा अन्त्यमा uh, धेरै असन्तुष्टि छ जनतामा असन्तुष्टि छ दलहरू सुध्रिनुपर्छ खास गरेर यो लोकतन्त्रको लागि लडेका त्याग गरेका हिजो साँच्चीकै त्याग गरेका हुन्छन् नेताहरूले ती नेताहरूले या ती पार्टीहरू नेताहरू नभनौँ ती पार्टीहरू सुध्रेनन् भने हाम्रो लोकतन्त्रमाथि थ्रेट आइरह्छ हाम्रो जियो पोलिटिकल सिचुएसनले पनि त्यहाँ थ्रेड गर्छ त्यसको मैले लामो व्याख्या गरिनँ त्यस कारण यी दलहरू सुध्रिनुको कुनै विकल्प छैन अन्तिममा सरलाई मैले एउटा सरले अघि नयाँ नयाँ व्यक्तिहरू उठेको कुरा गर्नुभयो त्यसमा मेरो एक एउटा वाक्य मात्रै छ नेताहरू नेताहरू लफङ्गा भएको कारणले लफङ्गाहरू नेता भएका हुन् त्यस कारण नेताहरू लफङ्गा हुन छोड्नु पर्यो दलहरू सुध्रिनु पर्यो त्यसपछि समाजका लफङ्गाहरू नेता हुने दिन अन्त्य हुनेछ महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई म धन्यवाद दिन चाहन्छु आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गऱ्यौँ नेकपा एकीकृत समाजवादीका केन्द्रीय सदस्य वरिष्ठ इन्जिनियर नन्दलाल बन्जाडेसँग उहाँसँग यो कुराकानीसँगै प्रविधिमा साथ दिने भाइ नरेशलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आग चाहन्छु नमस्कार